Right there on top of the moon, we could sit and do nothing. I wish we were bold to just fly away. I don't wanna care, it's being I'm good alone. Hey guys, what's up, ladies and gentlemen? Darshan, namaste. अहिले चाहिँ म बेलुकाको 9 बजिरहेछ अहिले होइन फुस्मी पार्कमा छु अहिले यहाँ चाहिँ पुरा के रहेछ भन्दाखेरि होइन रङ्गी बिरङ्गी फुलहरू फुलिरहेछ सो म चाहिँ केही विशेष कामले यहाँ आएको छु अन लेट्स सी वाट विल ह्यापन इन द फ्युचर यस्तै थियौँ है I wish we were bold to just fly away. Especially अहिले चाहिँ के चलिरहेको छ भने होइन म चाहिँ अहिले जापान सरकारले चाहिँ रेस्टुरेन्टहरू चाहिँ सबै अब जस यहाँ चाहिँ कस्तो हुन्छ भने रेस्टुरेन्ट टाइपहरू पनि धेरै हुन्छ होइन जस्तै कोही रेस्टुरेन्टहरू चाहिँ अब रातको 12 बजेसम्म चल्ने अथवा होइन रातको बिहानको 5 बजीसम्म चल्ने हुन्छ होइन सो अहिले चाहिँ यहाँको सरकारले पुरा रेस्टुरेन्टहरूलाई चाहिँ मन्थली होइन 10 लाख दिने घोषणा गरेसँगै अहिले रेस्टुरेन्टहरू चाहिँ सबै 9 बजीसम्म भइरहेछ होइन सो हाम्रो अलि कामहरू घटेको बेलामा अहिले हामी धेरै फ्री छौँ सो अहिले चाहिँ यस्तो घुमघाम पनि गर्नु पऱ्यो नि त कहिलेकाहीँ होइन स्पेसली यहाँको भोटेहरू चाहिँ कस्तो हुन्छ भन्दा होइन लास्ट स्वार्थी हुन्छ कि किन भन्दा उनीहरू चाहिँ सेल्फ उनीहरू चाहिँ आफ्नो मात्र हेर्ने कि होइन जस्तै अब उनीहरूलाई चाहिएको बेला चाहिँ अति नै गर्छ कि एकदम होइन खुट्टा धुक्नेदेखि लिएर अति हँसाउँछ कि होइन तर जब हामीलाई काम परिरहेको हुन्छ नि त जब हामीलाई चाहिँ चाहिरहेको बेलामा चाहिँ अब अलि गाह्रो गर्छ कि उनीहरू अब अहिले उनीहरू त बाँचिरहेको छ नि त होइन जे भयो नि तर हामीलाई अब जस्तै म मात्रै नभइकन एउटा अब जो पनि अब विदेशी विद्यार्थीहरू भनौँ न अर्काको देशमा होइन किन भन्दा यहाँ चाहिँ अब हामीले अब धेरै किसिमको अब अब जीवनयापन गर्नको लागि चाहिँ जस हामीलाई त्यति गाह्रो त छैन तर पनि हामीलाई अब जस जुन चलिरहेको थियो त्योभन्दा अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ होइन सो To just fly away. I don't wanna care. It's being I'm good alone. तर यहाँ चाहिँ कस्तो हुन्छ नि एकदम नाइटमा चाहिँ होइन नाइटमा हिँड्दाखेरि जो सेफ हुन्छ जो किन भन्दा हरेक मान्छेहरू आफ्नो आफ्नो तरिकामा पुरा झ्याप भएर फिल्ली भएर हिँडिरहेको हुन्छ बाटोमा है अनि त्यहाँ एउटा केटा मजाले गफ दिइरहेछ सोल्टी सो म चाहिँ अहिले स्टेसन जाँदैछु फेरि होइन त्यहाँबाट फेरि अर्को स्टेसन गएर देयर इज माई बाइक बाइकमा चाहिँ चढेर जानु पर्छ सो स्टेडियममै अब 5 मिनटमा स्टेसन पुग्छु म Right there on top of the moon, we could sit and do nothing. I wish we were bold to just fly away. I don't wanna care, it's being I'm good alone. I'll be okay, miss you like a Finally, Mota is this on IPG, no? Is this on board? Just. तिन स्टेसन जानुपर्छ अझै तिन स्टेसन
Hey guys, what's up ladies and gentlemen? Good morning. The vibes begin now. म चाहिँ हिजोको भिडियोबाट कन्टिन्यू गर्दैछु. हिजो चाहिँ अलि रस भइरहेको थियो होइन. सो ट्रेन छुट्ला जस्तो भएर अनि तुफान दौडिरहेको थिएँ कि म होइन. सो कन्टिन्यू गर्न सकेन. आज चाहिँ म कन्टिन्यू गर्छु. अहिले चाहिँ म कहाँ जान लागिरहेको छु भने म फेरि एकदम बाहिरतिर अहिले होइन चिसो बढिरहेछ. सो अहिले एकछिन बाहिर केही सानो काम छ सानो. सो त्यहाँ गएर म चाहिँ भिडियो कन्टिन्यू गर्छु है. वेलकम ब्याक. म चाहिँ स्टेसन आइसकेँ. सो काममा जानु खतरा भइसक्यो. सो फाइनली म चाहिँ अहिले अर्को स्टेसन आइसकेँ. खामियौता स्टेसन भन्छ यसलाई होइन. यो चाहिँ मेरो स्टेसनबाट जो दुई स्टेसन लाग्छ. Right there on top of the moon, we could sit and do nothing. I wish we were both. Train miss boys, only pra yeah, it's really Saku one. I would say I am train. Right there on top of the moon, we could sit and do nothing. I wish we were both. To just fly there. काम चाहिँ सकियो होइन. अब फेरि रुमतिर जाँदैछु. आज धेरै कामहरू छ. सो स्टेटिङ गाइस. आज के भइरहेछ यार, खालि मिस भइरहेछ होइन. अहिले पनि फेरि अर्को ठाउँमा आइपुग्यो. सोल्टी चोइट पैसा सैसा चोइट भयो नि त सोल्टी. जस भइ परि आएको दुःख सुखमा चाहिँ होइन एउटा साथ सहयोग साथीहरूको मिल्यो भने चाहिँ हरेक चिजलाई चाहिँ जस्ट ह्यान्डल गर्न सजिलो हुन्छ. अनि हामीले चाहिँ एउटा मान्छे भएपछि चाहिँ स्ट्रगल गर्नु चाहिँ छोड्नुहुन्न कि होइन. किन भन्दा कसैले के भन्छ कसैले के भन्छ, यदि हजुरहरूलाई होइन यदि हामीलाई कसैले नराम्रो गर्छ भने फाइट ब्याक गर्ने हो कि, उसलाई चाहिँ राम्रो काम गरेर देखाउने होइन. द्याट्स द स्प्रिट, द्याट्स द स्प्रिट म्यान है. फाइनली म चाहिँ होइन आफ्नो घरतिरको 1 बजीकै स्टेसन नजिकै आइसकेँ. सो अब ए ग्रेट अपर्च्युनिटी भनौँ. जीवनमा हरेक चिज हरेक समय चाहिँ नयाँ नयाँ चिजहरूको लागि एप्लाई गरिराख्नुपर्छ. सो फाइनली म आइसकेँ आफ्नो घर. र आजको लागि आजको ब्लग यति मै समाप्त गर्दै हस्त चिल दे साथीहरू. बाई बाई. अनि लास्टमा चाहिँ जाँदा जाँदै के भन्न चाहन्छु भने होइन, भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु अनि लाइक कमेन्टहरू गरिदिनु चाहिँ छुट्टी एप अन नगर्नु होला होइन. सबैजनाले गरिदिनु होला. आई होप. थ्याङ्क यू भेरी मच. आजले यति भन्दै ऱ्याप अप. बाई बाई.